सेवामैत्री प्रशासन संघीयतामा सुशासन भन्ने नाराका साथ आज निजामती सेवा 2073 मनाइएको छ। निजामती सेवालाई प्रभावकारी र जनमैत्री बनाउने उद्देश्यले विगत केही वर्षदेखि यो दिवस मनाउन थालिएको हो। दिवसको अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधान कार्यान्वयनमा निजामती कर्मचारीको ठूलो हात रहेकाले अहिले निजामती सेवा संघीय मोडमा आइपुगेको बताए। संघीयता नेपालको इतिहासमा नयाँ मोडल भएकाले यसको सही सदुपयोग गरी देश समृद्ध पार्न उनले सबैलाई आग्रह पनि गरेका छन्। उनले निजामती कर्मचारीलाई राज्य कोषको ढुकुटी सक्ने र कामभन्दा गफ बढी गर्ने भन्ने आरोप लागिरहँदा यस्ता आरोपलाई जनअपेक्षा अनुरूप काम गरी गलत साबित गर्न पनि कर्मचारीलाई निर्देशन दिएका छन्। निजामती सेवा दिवस मनाउनकै लागि सरकारले आज निजामती कर्मचारीलाई सार्वजनिक बिदा दिएको छ। यसै अवसरमा यो वर्षको सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार अर्थ मन्त्रालयका सचिव शान्तराज सुवेदीलाई प्रदान गरिएको छ। रातोपाटी.com